खास गरेर वैदेशिक मुद्रा चाहिँ खर्च गरेर जुन पेट्रोलियम प्रडक्टहरू जुन चाहिँ ल्याउने र हाम्रो भनौँ न ब्यालेन्स अफ पेमेन्टकै कुराहरू जुन एउटा अनब्यालेन्स भइराखेको चाहिँ अवस्थामा जुन यो नेपालले जुन अलि जुन प्रायोरिटी चाहिँ दिएको छ यो साँच्चै एकदमै राम्रो चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ मैले यो भनिरहँदाखेरि यो इभीको कतिपय चिजहरू भन्नाले एकदमै छोटो समयमा एकदमै राम्रो चाहिँ भएको चाहिन्छ तर अहिले यसको लागि चाहिने चाहिँ पूर्वाधारहरू भन्नाले यो चार्जिङ स्टेसन चाहिँ लगायत कतिपय चिजहरू वास्तवमा चाहिँ हामीले जुन डेभलप चाहिँ गर्नुपर्ने चाहिँ छ यसमा मलाई लाग्छ नेपाल सरकारको चाहिँ तर्फबाट अझै चाहिँ सपोर्ट चाहिँ भयो भने यसले आउने दिनमा चाहिँ धेरै नै राम्रो रिजल्ट दिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक विश्वासिलो साथी गर्नेछ सा। मैले केही कुराहरू चाहिँ मैले धेरै कुराहरू गर्नुभन्दा पनि म मा, माननीय उप को जुन भनौँ न सामान्य प्रधानमन्त्रीको जुन यो नयाँ सरकार चाहिँ गठन भइसकेपछि वास्तवमा चाहिँ यो निजी क्षेत्रको चाहिँ इस्युहरूलाई र यो सरकार चाहिँ आइसकेपछि जुन अब नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट जुन यो मौद्रिक नीतिमा खास गरेर निजी क्षेत्रलाई चाहिँ जुन इन्करेज गर्ने हिसाबको जुन पोलिसीहरू चाहिँ आयो वास्तवमा त्यसले चाहिँ आम पब्लिकमा र खास यो व्यावसायिक कम्युनिटीमा चाहिँ धेरै नै एउटा उत्साह चाहिँ थपेको कुरा म यो कार्यक्रम मार्फत पनि राख्न चाहिँ चाहन्छु हामीहरूले खास गरेर म चाहिँ निजी क्षेत्रको एउटा छाता सङ्गठनको चाहिँ अध्यक्षको चाहिँ हिसाबले चाहिँ भन्नुपर्दाखेरि माननीय उप प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यू चाहिँ ले पद चाहिँ सम्हालेपछि यो मैले यो पटक मात्र चाहिँ कुरा गरेको छैन हरेक पटक मान्य उप प्रधानमन्त्रीले चाहिँ भन्नाले अर्थ मन्त्रालयको जिम्मेवारी चाहिँ लिँदाखेरि यो अटोमेटिक रूपमा चाहिँ भन्नाले आम पब्लिकको एउटा कन्फिडेन्स जुन एउटा चाहिँ बिल्डअप भएको छ त्यो चाहिँ साँच्चै नै एउटा चाहिँ नेपाली यो अर्थतन्त्रको लागि एकदमै भन्नाले इन्करेज गर्ने एउटा टुल्सको रूपमा भनौँ अथवा एउटा चाहिँ यसलाई कसरी चाहिँ भन्ने त्यो किसिमको चाहिँ जुन देखिएको छ त्यो साँच्चै आफैमा एकदमै महत्त्वपूर्ण चाहिँ छ त्यसको लागि मान्ने सामान्य प्रधानमन्त्रीको नेतृत्वमा भएको यो सम्पूर्ण टिमलाई वास्तवमा चाहिँ म बधाई पनि दिन चाहन्छु र म अहिले अघि मान्य प्रधानमन्त्रीसँग चाहिँ भन्नाले त्यो भित्र बस्दाखेरि सानो चाहिँ कुरा चाहिँ गरेको थिएँ हामीले धेरै पहिलादेखि उठाउँदै आएको चाहिँ केही कुराहरू मान्य प्रधानमन्त्रीको जुन यो सय दिनको चाहिँ कार्यक्रममा हामीले अघि मात्र मैले एउटा मिडियामा चाहिँ हेरेको चाहिँ थिएँ यो यो समग्र यो उसको यो आर्थिक सुधारको लागि उच्चस्तरीय जुन आयोग गठन गर्ने भनेर मान्य प्रधानमन्त्रीको चाहिँ मैले आज मात्र चाहिँ हेरेँ सायद यो सय दिनको कार्यक्रममा जुन चिज चाहिँ उद्योग वाणिज्य महासङ्घले अझ भन्दाखेरि म चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षको कार्यभार सम्हालेको पहिलो दिनमा नै वास्तवमा त्यो कुराहरू हामीले भन्दै आएको चाहिँ थियौँ म मान्य प्रधानमन्त्री र वर्तमान सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु वास्तवमा यसले चाहिँ हाम्रो साँच्चै एउटा निजी क्षेत्रको चाहिँ मनोबल चाहिँ भन्नाले बढाउने छ आ, यो रिजल्टहरूबाट त देखिनै सकेको छ यो छोटो समयमा तर आउने दिनमा यसले चाहिँ धेरै नै यो रिजल्ट दिने हिसाबको चाहिँ हुन्छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु मैले धेरै चाहिँ कुराहरू नमनिकन म चाहिँ के भन्न चाहिँ चाहन्छु भने म निजी क्षेत्रको तर्फबाट हाम्रो एउटा भन्नाले वातावरण चाहिँ छैन वातावरण चाहिँ बनेन भन्ने पनि वास्तवमा जुन एउटा चाहिँ यो भाष्य पनि चाहिँ ऊ चाहिँ भएको चाहिँ हिसाबमा म चाहिँ के भन्दा दुईवटा चिज चाहिँ मैले उद्योग वाणिज्य महासङ्घले दुईवटा चिज चाहिँ हामीले एउटा चाहिँ म्यासेज चाहिँ दिन चाहिँ खोजेको चाहिँ छौँ एउटा चाहिँ के भने एकातिर चाहिँ लगानीको वातावरण छैन भनेर भन्ने एकातिरको चाहिँ ऊ चाहिँ थियो भने अर्कोतिर चाहिँ हामी जिल्लामा जाँदाखेरि ल न हामी चाहिँ कमसेकम सानसानो चाहिँ प्रोजेक्टहरूमा हामी चाहिँ केही न केही चाहिँ भन्नाले हामी लगानी गर्नुपऱ्यो ताकि त्यसले चाहिँ एउटा चाहिँ नेपालको चाहिँ एउटा प्राइभेट सेक्टरमा चाहिँ लगानी गर्न सकियोस् भन्ने उद्देश्यका साथ चाहिँ त्यो सानसानो भन्नाले चाहिँ जिल्लाको चाहिँ जुन एउटा चाहिँ सेभिङ भएको व्यक्तिहरूले भनेको थियो त्यसको लागि मान्य प्रधानमन्त्री उद्योग वाणिज्य महासङ्घले को चाहिँ पहलमा अहिले एउटा भन्नाले दस अरबको एउटा चाहिँ कम्पनी पब्लिक लिमिटेड कम्पनी हामीले चाहिँ सुरु गरिसकेको छौँ त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका इन्डिभिजुअल एफ सिएनआई अन्तर्गतका इन्डिभिजुअलहरू चेम्बर अन्तर्गतका इन्डिभिजुअलहरू भन्नाले न अर्गनाइजेसनभन्दा बाहिरका इन्डि इन्डिभिजुअलहरू र सतहत्तर जिल्लाकै भन्नाले चाहिँ व्यवसायीहरूको चाहिँ ओनरसिप रहने गरेर वास्तवमा हामीले एउटा नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड कम्पनी भनेर वास्तवमा यो दस अरबको कम्पनी अगाडि बढाएको चाहिँ छौँ त्यसले दुइटा चाहिँ म्यासेज चाहिँ दिन चाहिँ खोजेको एउटा लगानीको वातावरण चाहिँ छ है अब भन्नाले जस्तो हामी सरस्वती हेऱ्यौँ भने अघिल्लो वर्ष मलाई लाग्छ चाहिँ वर्षभरिको चाहिँ भन्नाले जुन एफडिआईबाट आएको एमाउन्ट चाहिँ करिब छ अरब जतिको चाहिँ थियो टोटल चाहिँ उसमा चाहिँ अघिल्लो भनेपछि नेपालमै पनि भन्नाले छरिएको रहेको चाहिँ इन्भेस्टमेन्ट चाहिँ छ भन्नाले चाहिँ इन्भेस्टमेन्टको वातावरण छ इन्भेस्टमेन्टको चाहिँ उचाइ हुनसक्छ भन्ने एउटा म्यासेज दिएको चाहिँ छ भने अर्को चाहिँ भन्नाले छरिएर रहेको चाहिँ जुन एउटा व्यवसायमा चाहिँ लगानी गर्ने जुन भनौँ न यो छरिएर रहेका चाहिँ इन्भेस्टरहरूको चाहिँ आवश्यकता पूर्ति गर्ने चाहिँ हिसाबले हामीले त्यसलाई अगाडि चाहिँ बढाएको छौँ मान्य प्रधान तथा अर्थमन्त्र्यू यसले चाहिँ मलाई लाग्छ आउने दिनमा चाहिँ हामी यसलाई निजी क्षेत्रको तर्फबाट लगानीको वातावरण बनाउनु पर्छ लगानीको वातावरण छ भन्ने चाहिँ उसको हिसाबमा हामी विभिन्न चाहिँ उसमा हामी लागि पनि राखेको चाहिँ छौँ यही कुराहरू राख्दै म यो खास गरेर यो आजको आ, यो कन्क्लेभमा भन्नाले जुन सपोर्ट चाहिँ चा। गर्नेहरू जति पनि भन्नाले सब यो आ, प्रा ओ प्रायोजकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु र चा। यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको चाहिँ कामना चाहिँ गर्दै मेरो छोटो भनाइ यहीँ टुँगाउँछु धन्यवाद नमस्कार